अझै पनि कन्ट्रीलाई कन्ट्रिब्युसन गर्छु भन्ने छ, गर्न सकिन्छ। आजसम्मको हरेक व्यक्तिले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो भने देश सुन्दर हुन्छ। जिम्मेवारी मात्रै पुरा गर्नु। तपाईँ 1.5 वर्ष म चाहिँ बिना कुर्सी टेबल डाइरेक्टर जस्तो मान्छेलाई बिहान र बेलुका हाजिर गरेर हिँड्न लगाएको अवस्था पनि त्यो बेला मैले जागिर छोड्न पनि लागेको थियो। मलाई गर्व लाग्छ 90% प्रतिनिधिकरण भएको छ नेपालमा। हरेक गाउँमा हरेक तपाईँको तराईलाई हेर्नुहोस्, कुनै पनि ठाउँमा नेपाली जनता वास्तवमा चाहिँ त्यत्तिकै एकदम आक्रान्त, त्यत्तिकै लोड सेडिङले मात्रै भएको थिएन। हेर्नुहोस्, तपाईँको लागि यो ठुलो उपलब्धि थियो। त्यो त्यत्तिकै हुँदैन। लोड सेडिङ अन्त्यमा ठुलो कन्ट्रिब्युसन थियो। जति लोड सेडिङ हुँदै थियो त्यति नै लोड सेडिङ बढ्दै गर्थ्यो। किन करिब 30 वर्ष 32 वर्षसम्म विद्युत प्राधिकरण घाटामा थियो। त्यो सँगसँगै लोड सेडिङ अन्त्य सँगसँगै हामी विद्युत प्राधिकरण नाफामा ल्याउन सक्यौँ। करिब 35। यदि तपाईँलाई अप्ठ्यारो भयो भनेर भाग्नुभयो भने त्यो सफलता हुँदैन। जुनसुकै लिनुहोस्, तर तपाईँले भित्री मनदेखि त्यसलाई डुबुल्की मारेर त्यो सब्जेक्टले अगाडि बढ्नुहोस्। यो एउटा विद्युत प्राधिकरणमा सानो चेन्ज आउँदाखेरि एउटा पोजिटिभ भाइब, पोजिटिभ चाहिँ एस्पिरेसन चाहिँ बढेको हो। यसलाई राम्रोसँग नेपाली समाजमा र बाहिर पनि यसलाई चाहिँ एउटा वर्ल्ड ब्याङ्कले एउटा केसै बनाएको छ नेपालको, यो हाउ नेपाल इलेक्ट्रिसिटी हेज बिन टर्न्ड अराउन्ड भनेर। यो एउटा मैले वासिङटन धेरै कुरा राख्न चाहन्न। आज मलाई यत्रो भाइ बहिनीहरू देशको एउटा कर्णधारहरूको अगाडि, देशको भोलिका लिडर्स, भोलिका एकदमै सशक्त लिडरहरूको अगाडि केही शब्द केही बोल्न पाउँदा अत्यन्त खुसी लागेको छ। म अघि सुनिरहेको थिएँ, वास्तवमा तपाईहरुको जुन एज 12 क्लास पढेपछि त्यसपछि तपाईहरुको करियरको सुरुवात भएको छ, भर्खरै सुरुवात भएको छ। अब कता जाने भनेर तपाईहरु आफ्नो भविष्य खोज्दै हुनुहुन्छ। हिजो हाम्रो पालोमा आईएससी 12 क्लास भन्ने पनि थिएन। आईएससी सकिसकेपछि त्यसपछिको फर्दर स्टडीको लागि नेपालमा धेरै कलेज थिएन। इन्जिनियरिङ कलेज पुल्चोक एउटा थियो, केयु भन्ने पनि थिएन। त्यसपछि हामीले खोज्नुपर्ने विदेशतिरै जानु पर्थ्यो। लिमिटेड सिट हुन्थ्यो, धेरै कम्पिटिसन हुन्थ्यो, धेरै अप्ठ्यारो थियो। हामीलाई त्यो खोज्न, त्यो एक्जाम दिँदै कम्पिटिसन गर्दै जानलाई धेरै अप्ठ्यारो थियो। तर आज तपाईहरुको घर घरमा कलेज आएको छ, तपाईहरुलाई खोज्न कलेज आएको छ। हरेक ठाउँबाट अहिले यति धेरै कलेज भएको छ। इन्जिनियरिङ गर्नुस्, डाक्टरको लागि भन्नुस्, मेडिसिन गर्नुस्, हरेक क्षेत्रमा म्यानेजमेन्ट गर्नुस्, यति धेरै कलेज, त्यो पनि क्वालिटी एजुकेसन दिने कलेजहरू यति धेरै आएको छ। त्यो वास्तवमा 46 साल पछिको एउटा ठुलो उपलब्धि नै मान्नुपर्छ यसलाई। यो ठुलो उपलब्धि हो। तपाईहरुलाई अब करियर कसरी जाने भनेर सिकाउनलाई पनि कलेज आइरहेछ। यो एकदमै राम्रो विषय हो। तपाईहरु भाग्यमानी भन्नुपर्छ। अब मैले बोलिरहँदाखेरि तपाईहरुले अघि मेरो नाम लिनासाथ ताली बजाइरहनु भयो। अत्यन्तै भावुक हुन्छु। धेरै समय मैले वास्तवमा आफ्नो करियर सुरु गर्दाखेरि म एउटा सानो गाउँको स्कुलबाट पढ्न सुरु गरेर गाउँको व्यवहार घाँसपात गर्दै पढ्दै काठमाडौँ आएर आईएससी पढेर इन्डियासम्मको इन्जिनियरिङ अध्ययन पुरा गरी यहाँ पुल्चोकबाट मास्टर्स इलेक्ट्रिकल विषयमा, त्यसपछि मैले एमबीए पनि ईएमबीए पनि गरेँ। केही यो विषय पनि मलाई एउटा महत्त्वपूर्ण लागेर
पढेको थिएँ। यो मैले आफ्नो करियरमा एउटा विषय चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो। एउटा तपाईले एउटा आफ्नो एक किसिमको रोड म्याप जुन बनाएको हुन्छ त्यो तपाईले सफल किसिमले सफलतापूर्वक सम्पन्न गर्न सक्नुभयो, सफलतापूर्वक त्यसलाई चाहिँ पुरा गर्न सक्नुभयो भने त्यो एउटा समाजको लागि पनि रोड म्याप हुँदो रहेछ। मेरो गाउँमा वास्तवमा एसएलसी पढ्ने मान्छे मात्र पनि थिएन। अझ मेरो समाजमा त एसएलसी पढ्ने मान्छे धेरै नै कम, अहिले पनि कमै छ। तर अहिले त्यो गाउँमा करिब 40 जना इन्जिनियर मात्रै पढ्नेहरू छन्। किनभने मैले इन्जिनियरिङ पास गरिसकेपछि त्यहाँ चाहिँ धेरैले इन्जिनियर डक्टर पढ्नेतिर लागे र 40 जना चाहिँ इन्जिनियर त्यो सानो गाउँमा इन्जिनियर पढ्ने मात्रै छन्। त्यसले पनि एउटा तपाईले एउटा बाटो देखाउनु भयो भने त्यो बाटोमा लाग्ने मान्छे चाहिँ धेरै हुँदो रहेछ भन्ने चाहिँ प्रमाणित गर्छ। अब अघि म्यानेजमेन्ट र लिडरसिपको कुराहरू आइरहेछ। अब विद्युत प्राधिकरणमा आएर मैले धेरै चमत्कारको विषय गरेको होइन, एउटा जिम्मेवारी पुरा गरेको हो। हामी हरेक व्यक्तिले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो भने देश सुन्दर हुन्छ। जिम्मेवारी मात्रै पुरा गर्नु। तपाईँ अहिले म धेरैजसो म्यानेजमेन्ट र लिडरसिपको विषय कुरा गर्दाखेरि म्यानेजमेन्ट भनेको गेटिङ थिङ्स डन, लिडरसिप चाहिँ भनेको चाहिँ के हो भने लिडरसिप इज मेकिङ पिपल ह्याप्पी अर प्रस्परस। अब पिपल ह्याप्पी बनाउनलाई के गर्नुपर्छ त भन्दाखेरि तपाईँहरू पनि एक किसिमको लिडर हो। तपाईँहरूले आज राम्रोसँग पढ्नुभयो भने तपाईँको परिवारमा तपाईँको प्यारेन्ट ह्याप्पी हुन्छ, तपाईँको समाज ह्याप्पी हुन्छ। राम्रो चाहिँ पढेर एउटा राम्रो चाहिँ विज्ञ भएर निस्किनु भने देश ह्याप्पी हुन्छ, देशलाई ह्याप्पी बनाउन सकिन्छ। त्यो भएको हुनाले अरूलाई ह्याप्पी बनाउनु लिडरसिप हो। त्यो सबैमा कर्पोरेट लिडरसिपमा भन्नुहोस्, हरेक क्षेत्रमा यो लागु हुन्छ। राजनीतिक क्षेत्रमा पनि त्यही हो। अहिले हामी धेरै कम्प्लेन गर्छौँ, धेरै कुराको कम्प्लेन गर्छौँ, तर आफूले के गर्ने भन्ने चाहिँ हामी धेरै बिर्सिन्छौँ। त्यो चाहिँ हामीले आजको समयमा धेरै मनन गर्नुपर्ने विषय चाहिँ त्यो हो। कम्प्लेन गर्ने भन्दा पनि आफूबाट परिवर्तन सुरु गरौँ। तपाईँ आफ्नो व्यवहार, आफ्नो आचरण र आफ्नो जुन काम गर्ने शैली हो त्यसबाट परिवर्तन गरौँ। तपाईँ समाज परिवर्तन गर्न सकिन्छ, देश परिवर्तन गर्न सकिन्छ। त्यो परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। अब मैले विद्युत प्राधिकरणमा आएर तपाईँहरूले भनिराख्नु भएको छ, देखिराख्नु भएको छ, सायद तपाईँहरू 8-9 क्लासमा हुनुहुन्थ्यो होला त्यो बेला। लोड सेडिङ अन्त्य भयो। यो लोड सेडिङ अन्त्य हुँदै गर्दाखेरि हामीलाई ठुलो च्यालेन्ज थियो। विद्युत प्राधिकरणमा आएर लोड सेडिङ अन्त्य गर्न सकिन्छ सकिँदैन भन्ने ठुलो च्यालेन्ज थियो। त्यो च्यालेन्जलाई देशभरि अन्त्य गर्छु भनेर हामी एकैचोटि लागेको भए त्यो सम्भव थिएन। काठमाडौँबाट सुरुवात गऱ्यौँ र आम पब्लिकको मन जित्ने कामबाट हामी सुरुवात गऱ्यौँ। सायद तपाईँहरूले पनि त्यो बेला सुन्नुभयो होला। तपाईँहरूले हामीलाई यो सहयोग गर्नु पर्यो भन्दाखेरि त्यो साना साना भाइ बहिनीहरूले पनि बेलुकाको समयमा यसरी बाल्नु हुँदैन रहेछ भनेर यो घर घरमा त्यो एउटा क्याम्पेन चल्यो। त्यो चाहिँ के हो भने लोड सेडिङ अन्त्य अहिले सजिलो हिसाबले अहिले व्याख्या गर्ने गरिन्छ।
त्यो थिएन। त्यो साइकोलोजिकल पार्ट, यो आम पब्लिकको कन्ज्युमरहरूको साइकोलोजिकल पार्ट चाहिँ लोड सेडिङ अन्त्यमा ठुलो कन्ट्रिब्युसन थियो। त्यो साइकोलोजिकल पार्ट चाहिँ हामीले सुरुवात गर्दाखेरि त्यहाँबाट सुरुवात गऱ्यौँ, काठमाडौँको लोड सेडिङ अन्त्य गरेर त्यसपछि हामीले पब्लिकसँग कनेक्ट भयौँ, पब्लिकसँग कम्युनिकेट भयौँ, टु वे कम्युनिकेसन भयो। यसरी लोड सेडिङ अन्त्य गर्न सकिन्छ भनेर हामी अगाडि बढ्यौँ। वास्तवमा इन्भर्टर र ब्याट्री मात्रै करिब 500 मेगावाटको इन्भर्टर र ब्याट्रीको मात्रै लोड थियो काठमाडौँमा। जति लोड सेडिङ हुँदै थियो त्यति नै लोड सेडिङ बढ्दै गर्थ्यो। किनभने आज भोलिदेखि पेट्रोल आउँदैन भन्यो भने पेट्रोल पम्पमा लाइन लागे जस्तै हो लोड सेडिङ। त्यस्तो अवस्था थियो। इन्भर्टर र ब्याट्री एडिसनल लोड थप्दै जान्थ्यो, त्यसमा लस हुन्थ्यो, अरू पनि लसहरू थप्दै जाँदाखेरि लोड सेडिङ थपेकै हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो साइकोलोजिकल पार्ट, अब लोड सेडिङ हुँदैन भन्ने जुन कन्फिडेन्स हामीले दिन सक्यौँ, बिस्तारै काठमाडौँबाट अरू पनि चाहिँ सहरहरूमा दिन सक्यौँ। त्यसपछि लोड सेडिङ अन्त्य गर्नलाई हामीलाई सहज भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ महत्त्वपूर्ण पार्ट थियो। त्यो बाहेक धेरै नै अरू पनि विषयहरू छन्। लोड सेडिङ अन्त्य त्यत्तिकै हुन सक्दैन थियो र लोड सेडिङ अन्त्य चाहिँ देखिएको विषय हो। तर लोड सेडिङ अन्त्य सँगसँगै करिब 30 वर्ष, 32 वर्षसम्म विद्युत प्राधिकरण घाटामा थियो। त्यो सँगसँगै लोड सेडिङ अन्त्य सँगसँगै हामी विद्युत प्राधिकरण नाफामा ल्याउन सक्यौँ। करिब 35-40 अरब हामीले 4 वर्षभित्रमा नाफामा ल्याउन सक्यौँ। करिब 26% लस जसले लोड सेडिङ बढाइरहेको थियो, त्यो लसलाई हामीले करिब 15%मा झार्न सक्यौँ। त्यो ठुलो चाहिँ सफलता थियो। त्यो त्यति झार्नु भनेको करिब हामीले काली गण्डकी सेभ गरे जस्तै थियो। म आउँदाखेरि भक्तपुरको लोड मात्रै 28 मेगावाट थियो, लस 40% थियो। भक्तपुरमा अहिले लस चाहिँ करिब 5-6% छ। काठमाडौँभरिको लस हेर्ने भने करिब 4-5% छ। त्यो हुनाले यो ठुलो उपलब्धि थियो। त्यो त्यत्तिकै हुँदैन। त्योभित्रको म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। त्योभित्र कसरी चाहिँ म्यानेज गर्ने भन्दाखेरि सबभन्दा म्यानेजमेन्टमा, लिडरसिपमा ट्रस्टको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। सायद मलाई आज हामी जहाँ पनि फेल हुन्छौँ त्यो ट्रस्टको कारणले, त्यो विश्वासको कारणले, लिडरसिपप्रतिको ट्रस्ट, लिडरसिपप्रतिको विश्वास फेल हुँदाखेरि त्यो संस्था फेल हुन्छ, त्यो देशमा पनि चाहिँ राम्रोसँग अगाडि बढ्दैन। त्यो भएको हुनाले कुनै पनि संस्था भन्नुहोस्, कुनै पोलिटिकल लिडर, मैले कुरा गरिरहँदाखेरि वास्तवमा म नेपालको पर्मानेन्ट गभर्मेन्ट भनेको यो ब्युरोक्रेसी भन्छ, ब्युरोक्रेसीको एउटा लेभलमा बसेर काम गरेको हो। मैले करिब 25-26 वर्ष काम गरेँ। ब्युरोक्रेसीको लेभलमा चाहिँ हामीले जुन किसिमले ट्रस्ट बिल्डिङ गर्नुपर्ने थियो, जुन किसिमको रिस्क लिएर काम गर्नु पर्थ्यो, जुन किसिमको पब्लिकलाई हामीले दिनुपर्ने जुन सर्भिस थियो, त्यो हामीले दिन सकिरहेको अवस्था थिएन। यो एउटा विद्युत प्राधिकरणमा सानो चेन्ज आउँदाखेरि एउटा पोजिटिभ चाहिँ एस्पिरेसन चाहिँ बढेको हो। यसलाई राम्रोसँग नेपाली समाजमा र बाहिर पनि यसलाई चाहिँ एउटा वर्ल्ड ब्याङ्कले एउटा केसै बनाएको छ नेपालको, यो हाउ नेपाल इलेक्ट्रिसिटी हेज बिन टर्न अराउन्ड भनेर। यो एउटा मैले वासिङटनमा गएर यो एउटा प्रेजेन्टेसन पनि गरेको थिएँ। त्यो भएको हुनाले यो परिवर्तन चेन्ज कसरी ल्याउन सकिन्छ भन्दाखेरि चेन्ज ल्याउनलाई समस्या भएको ठाउँमा चेन्ज ल्याउन सकिन्छ। जहाँ समस्या हुन्छ त्यहाँ चेन्ज हुन्छ। समस्यासँग जुझ्नुपर्छ, समस्यासँग भाग्ने होइन, समस्याबाट नै त्यहाँ धेरै परिवर्तन आउँछ। तपाईँको सक्सेस त्यहीँभित्र हुन्छ। समस्याबाट भाग्नुभयो भने तपाईँले अगाडि बढ्न सक्नुहुन्न। अब तपाईँहरूले पनि जुन सब्जेक्ट लिनुहुन्छ, इन्जिनियरिङ लिनुहोस्, डक्टर लिनुहोस्, यता चाहिँ म्यानेजमेन्ट लिनुहोस्, जुनसुकै लिँदा पनि यदि तपाईँलाई अप्ठ्यारो भयो भनेर भाग्नुभयो भने त्यो सफलता हुँदैन। जुनसुकै लिनुहोस्, तर तपाईँले भित्री मनदेखि त्यसलाई डुबुल्की मारेर त्यो सब्जेक्टले अगाडि बढ्नुहोस्। त्योभित्र तपाईँले सफलता हासिल गर्नुहुन्छ। र आगामी दिनमा वास्तवमा भोलिका लिडर्स तपाईँहरू नै हो, भोलिका कर्णधार तपाईँहरू नै हो। हामी त 50+ भइसकेका छौँ, तर केही अझै पनि गर्न सक्छु भन्ने छ, अझै पनि कन्ट्रिब्युसन गर्छु भन्ने छ।
गर्न सकिन्छ। आजसम्मको हामीले लिएको अनुभव ठुलो कुरा हो। यो शिक्षा एउटा पाठ हो, तर अनुभव त्योभन्दा ठुलो कुरा हो। मैले विद्युत प्राधिकरणमा आइसकेपछि मैले नेपालको गाउँ घुम्ने मौका पाएँ। हरेकमा जुन बेला चाहिँ विद्युत थिएन, करिब 50% पनि विद्युत थिएन नेपालको चाहिँ हरेक गाउँमा जानुभयो भने त्यो बेला 51-52 सालमा गाउँमा जाँदाखेरि विद्युतीकरण थिएन, कहीँ पनि विद्युत थिएन। त्यस्तो अवस्थामा हामीले जुन विद्युतीकरण अहिले 90%, म आउँदाखेरि 60-62% विद्युत थियो। लोड सेडिङको कुरा गर्दाखेरि तपाईँको जहाँ बत्ती थियो त्यहाँको बत्तीलाई 24 घण्टा दिनुलाई लोड सेडिङ अन्त्य भन्दै थियो। जहाँ बत्ती थिएन 24 घण्टा लोड सेडिङ थियो, त्यो ठाउँमा बत्ती पुर्याउनु चाहिँ सबभन्दा मलाई गर्व लाग्छ। 90% विद्युतीकरण भएको छ नेपालमा। हरेक गाउँमा हरेक तपाईँको तराईमा हेर्नुहोस्, कुनै पनि ठाउँमा नेपाली जनता वास्तवमा चाहिँ त्यत्तिकै एकदम आक्रान्त, त्यत्तिकै लोड सेडिङले मात्रै भएको थिएन। हेर्नुहोस्, लोड सेडिङले मात्रै भएको थिएन। जहाँ मिटर माग्न गयो मिटरै नदिने, ट्रान्सफर्मर जल्यो 1 महिनापछि लगाउने र त्यो ट्रान्सफर्मर लगाउनलाई गाउँलेले पैसा उठाएर दिएर मात्रै त्यो ट्रान्सफर्मर बनाइदिने र मिटर नदिने, ग्राहक नबनाउने र विद्युतीकरण नगर्ने अवस्थाबाट हामी करिब वर्षमा 1 लाख पनि मिटर नबाँडेकोमा हामीले करिब 15 लाख मिटर, 15 लाख थप ग्राहक 4 वर्षमा बाँड्यो। ट्रान्सफर्मर तपाईँ घरसम्म आउनलाई ट्रान्सफर्मर तपाईँको 26,000वटा ट्रान्सफर्मर अहिले नेपालभरिको हो, तर 15,000वटा ट्रान्सफर्मर हामीले 4 वर्षमा थप ट्रान्सफर्मर बाँड्यौँ। त्यसले विद्युतीकरण म्यासिभ भएको छ। त्यसले गर्दाखेरि हरेक ठाउँमा जुन सर्भिस डेलिभरीको कुरा गर्नुहोस्, जहाँ बत्ती पुगेको थिएन त्यो अब विकट नेपालको कर्णाली विकट ठाउँ बाहेक जहाँ जियोग्राफिकल्ली एकदमै अप्ठ्यारो छ, त्यो ठाउँमा बाहेक धेरै ठाउँमा बत्ती पुगिसकेको छ। त्यो भएको हुनाले अब नेपाल आत्मनिर्भरतातिर जाँदैछ। आत्मनिर्भरता भनेर हुँदैन, गरेर गर्नुपर्छ। हरेक व्यक्ति आत्मनिर्भर हुनुपर्छ। अब आत्मनिर्भर भनेको चाहिँ हरेक व्यक्तिबाट आत्मनिर्भरता हुनु पर्यो। तपाईँ आफू आत्मनिर्भर हुनु पर्यो, परिवार आत्मनिर्भर हुनु पर्यो, समाज आत्मनिर्भर हुनु, देश आत्मनिर्भर हुनु। हामी आत्मनिर्भर भन्छौँ, तर काम चाहिँ आत्मनिर्भर होइन, परनिर्भरताको काम गऱ्यो भने त्यो राम्रो हुँदैन। अहिले नेपालको विद्युत खपत गर्नलाई हामी इलेक्ट्रिकल भेहिकलको यत्रो प्रमोसन भइरहेको बेलामा इलेक्ट्रिकल भेहिकललाई चाहिँ तपाईँ डिमोटिभेट हुने हिसाबले पोलिसी आयो भने त्यसले आत्मनिर्भरतातिर जाँदैन। तपाईँ पेट्रोलियम प्रडक्ट हेर्नुहोस्, करिब 2 खरबभन्दा बढीको पेट्रोलियम प्रडक्ट इम्पोर्ट गर्दो रहेछ। आज इलेक्ट्रिकल भेहिकल, इलेक्ट्रिसिटीबाट चल्ने गाडी पर किलोमिटर 50 पैसा 60 पैसाले पुग्छ भने इलेक्ट्रिकल यो पेट्रोलियम प्रडक्टबाट चल्ने गाडी 10 रुपियाँ पर किलोमिटर पर्छ, 7 देखि 10 रुपियाँ पर्छ। अब हामी आफ्नो इलेक्ट्रिसिटी खपत गर्ने इलेक्ट्रिकल भेहिकललाई प्रमोसन गर्नु पर्यो। या एकदमै प्रभावशाली नेता हुनुहुन्छ, उहाँ भोलि सरकारमा पनि पुग्नुहुन्छ। यो हाम्रो लागि क्रक्स कुरा हो। अब लोड सेडिङ होइन, हाम्रो विद्युत खपत गर्नु पर्यो। गाउँमा बत्ती पुगेको छ, गाउँमा अहिले चाहिँ बोकेर चाहिँ तपाईँको ग्यास लगिरहेछ, ग्यास बालिरहेछ भने त्यसको विकल्पमा अब इलेक्ट्रिसिटीबाट इन्डक्सन कुकिङ बाल्नु पर्यो। त्यो हाम्रो लागि आत्मनिर्भरताको कुरा हो। त्यो भएको हुनाले हरेक क्षेत्रमा अब मैले त अलिकति हेरिरहेको आत्मनिर्भरताको कुरा गरिरहँदाखेरि इलेक्ट्रिसिटीमा मात्रै हामी चाहिँ इम्पोर्ट गरिरहेछ भन्दै गर्दाखेरि यहाँ त इलेक्ट्रिसिटी भन्दा 4 गुणा इम्पोर्ट त हाम्रो कृषिमा रहेछ, अरू क्षेत्र रहेछ, सबै इम्पोर्ट छ। वास्तवमा त्यो आत्मनिर्भरतातिर हामी जानुपर्ने अवस्था। हरेक क्षेत्रमा आत्मनिर्भरतातिर अगाडि बढ्नुपर्छ। आगामी दिनमा हामी सबैले अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ। म जाँदै यहाँलाई म 1-2वटा कुरा, मेरो अनुभवको कुरा यहाँलाई काम लाग्छ, 1-2वटा कुरा सुनाएर जान्छु। तपाईँहरू अगाडि बढ्दै गर्नु भएको छ। मेरो कुरा गर्ने हो भने म एउटा एकदमै हार्ड वर्क गर्ने मान्छे। पढाइमा पनि हरेक क्षेत्रमा म जहिले पनि प्रथमै हुन्थेँ र हरेक काममा पनि एउटा ओनरसिप लिएर डेडिकेटेड भएर काम गर्ने मान्छे। एउटा
सफलताको लागि चाहिँ हार्डवर्क, डेडिकेसन, डिसिप्लिन एकदमै महत्त्वपूर्ण छ। डिसिप्लिनमा बस्नुहोस्, रिस्क लिनुहोस्, टलरेबल रिस्क लिनुहोस्, रिस्क नलिकन हुँदैन। डिसिजन गर्ने ठाउँमा पुग्दाखेरि डिसिजन गर्नुहोस्, डिसिजन गरेन भने तपाईको अगाडि बढ्दैन। यहाँ नेपालमा वास्तवमा अहिले धेरै समस्या भनेको डिसिजन प्रोसेसमा, ब्युरोक्रेटिक लेभलमा डिसिजन प्रोसेसमा र पोलिटिकल लेभलमा डिसिजन प्रोसेसमा समस्या छ। त्यो समस्यालाई अन्त्य गर्नलाई रिस्क लिएर डिसिजन गर्नुपर्छ। प्यासेन्स, तपाईँ कहिले फेल हुन सक्नुहुन्छ, कहिले चाहिँ कुनै कुरामा तपाईँ पछाडि पर्न सक्नुहुन्छ, तर प्यासेन्स लिनुहोस्। मेरो कुरा गर्ने हो भने म चिलिमे हाइड्रो पावर कम्पनीबाट फिर्ता विद्युत प्राधिकरणमा आइरहँदाखेरि 1.5 वर्ष म चाहिँ बिना कुर्सी टेबल डाइरेक्टर जस्तो मान्छेलाई बिहान र बेलुका हाजिर गरेर हिँड्न लगाएको अवस्था पनि। त्यो बेला मैले जागिर छोड्न पनि लागेको थिएँ, तर मैले देखेँ विद्युत प्राधिकरणको यस्तो स्थितिमा म एक विद्युत प्राधिकरणको एउटा लिडरसिप लिएर जान्छु भनेर मैले ठुलो चाहिँ एउटा प्यासेन्स लिएँ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएपछि एउटा कन्ट्रिब्युसन गर्ने ठाउँमा तपाईलाई पोजिसन नभइकन, त्यो ठाउँ नभइकन पनि फेरि त तपाईँको चाहिँ एक्सपोजर, तपाईँको आफ्नो जुन अनुभव छ त्यसलाई एक्सपोज गर्न सकिँदैन। त्यो भएको हुनाले त्यो पनि महत्त्वपूर्ण छ। यति भन्दै म तपाईँहरू आफ्नो हरेकले आफ्नो व्यक्तिगत रूपमा तपाईँ आफू चेन्ज हुनुहोस्, आफू परिवर्तन हुनुहोस्, आफू सफा रहनुहोस्, अरू सफा हुन्छ। आफूबाट परिवर्तन सुरु गरौँ। हरेकले चाहिँ आफूबाट परिवर्तन सुरु गर्यो भने यो समाज परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, हामी सबैको भलो हुन्छ, हामी कल्याण हुन्छौँ, समृद्ध हुन्छ। समृद्ध नेपाल यसैमा छ। धन्यवाद। कुलमान सरलाई धेरै धेरै धन्यवाद छ यो मन्तव्यको लागि। तपाईले यो बेलामा सोच्ने के हो भने म के बन्छु मात्रै हैन, म कस्तो बन्न चाहन्छु र कुन नेपालको लागि काम गर्न चाहन्छु। भविष्यमा डाक्टर बन्नुहुन्छ, तपाईलाई त कसैले भन्दैन, तर तपाईहरुमध्ये कयौंको सपना के हुन्छ भने आईटी इन्जिनियर म बन्ने हो, डाक्टरसँग विवाह गर्ने। डाक्टरसँग विवाह त गर्ने सपना पनि कयौंको हुन्छ। तपाईले देखे जस्तै सपना त वीरगञ्जकी सुनिता यादवले पनि त देख्नु भएको थियो। तर तपाईहरुलाई थाहा छ नेपाल मैले दुईटा किन छ भनेको भने डाक्टरसँग बिहे नगरे पनि गाउँको सामान्य झुपडीमा बस्नेसँग बिहे गर्ने उहाँको साथी सही सलामत हुनुहुन्छ। तर डाक्टरसँग बिहे गर्छु भनेर राम्रो पढे लेखेकी सपना देखेकी सुनिता यादव चाहिँ तिनै डाक्टर श्रीमानले दाइजोको कारण जलाइसकेर आज यो धरतीमा हुनुहुन्न। त्यसैले तपाईले सोच्दै गर्दा प्रश्न डाक्टरको होइन, कस्तो डाक्टरको भन्ने। तिनले बिहे गरेको डाक्टर मात्रै भए के असल डाक्टर भएको भए उनले श्रीमतीलाई प्रेम दिने थिए। इमानदार प्रेम दिँदै गर्दा समाजले राम्रोसँग ध्यान दियो दुईटै परिवारलाई, दुईटै मनलाई, दुईटै आत्मालाई भन्यो भने जिन्दगी चल्छ। नभए तपाईहरुलाई थाहा छ काठमाडौँको शिक्षण अस्पतालमा एकजना युवकको लास 4 वर्षदेखि छ। अजित मिजार नाम गरेको युवकको लास। उनको दोष केवल यति हो कि उनले प्रेम गरे। प्रेम गरे बापत उनले मारिनु पर्यो। कान्तिपुर टेलिभिजनबाट हरेक बुधबार राति आइरहेको ऐना कार्यक्रमको प्रस्तुताको रूपमा मैले कार्यक्रम चलाउँदै गर्दा ती अजित मिजारको बाबा र आमासँग हिजो संवाद गर्दै गर्दा मेरो आँखाभरि आँसु यसकारण थियो किनभने एउटी आमा छोराको लास शिक्षण अस्पतालमा राखेर न्यायको लागि भौतारिरहनु भएको छ। त्यसैले म राजनीतिक कार्यकर्ता हुँदै गर्दा अहिले ऐना कार्यक्रममा आफ्नै पनि ऐना हेर्दैछु अनि म यति भन्दैछु कि राजनीतिक परिवर्तन त भयो, बाटोघाटो बिजुली निक्लिन थाले, तर देश बन्नु भनेको राजनीतिक परिवर्तन मात्रै होइन, बाटोघाटो बिजुली मात्रै होइन। कुनै पनि छोरीले दाइजोको कारण जल्नु नपरोस्, कुनै छोरीले निर्मला पन्त या भागीरथी पन्त बन्नु नपरोस्। हामीले चाहेको नेपाल त त्यो हो, हामीले देखेको सपनाको नेपाल त त्यो हो। त्यसैले तपाईहरु सबैलाई मेरो आग्रह छ,
दसैँमा टीका लाउँदै गर्दा हजुरबाले हजुरआमाले आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नविसे गतिश पवने मानन्छ दुर्योधने भन्नुभयो भने नि तपाईहरुले भनिदिनु होला तपाईहरुले दिएको ठूलो ठूलो सपनाको भारीलाई त यसो बन भन्दै गर्दाखेरि म यसो बन भन्ने होइन केवल मेरो शिरमा हात राखिदिनुस् र भनिदिनुस् असल बन भनेर म जे बनौ जिन्दगीमा असल चाहिँ बन्न चाहन्छु। त्यसैले आजको युवाले म आईटी इन्जिनियर बन्छु, म डाक्टर बन्छु, म बिजनेसम्यान बन्छु भनिराखेर पुग्दैन। मैले देख्दै गरेको त्यो सपनासँगै म कस्तो बन्छु भन्ने सपना हो। त्यसैले म बदलिएको नेपालको नागरिक बन्छु, बदलिएको नेपाली बन्छु, असल बन्छु, मेरो कारण कसैलाई पनि कुनै असर नपर्ने बन्छु भन्ने चाहना जरुरी छ। र त्यो भन्दै गर्दाखेरि सँगैमा यो राजनीतिक दलको यो रातो झण्डा, त्यो राजनीतिक दलको त्यो रातो झण्डा जति रातो हुनु जरुरी छ नि, जति बलियो हुनु जरुरी छ नि, त्यो सबैभन्दा बढी चन्द्र र सूर्य अङ्कित नेपाल देशको राष्ट्रिय झण्डा चाहिँ सयौं ठुङ्गा फुलकामी एउटै माला नेपाली भन्ने मनोविज्ञानका साथ बलियो बन्न जरुरी छ। समाज आत्मनिर्भर हुनु, देश आत्मनिर्भर हुनु। हामी आत्मनिर्भर राम्रो हुँदैन। अहिले नेपालको विद्युत खपत गर्न सम्पूर्ण उपस्थित महानुभावहरू, त्यसैगरी इलेक्ट्रिकल भेहिकललाई चाहिँ तपाईँ डिमोटिभेट हुने हिसाब आजका लोड सेडिङ अन्त्य चाहिँ देखिएको विषय हो। तर लोड सेडिङ अन्त्य सँगसँगै करिब 30 वर्ष 32 वर्षसम्म विद्युत प्राधिकरण घाटामा थियो। त्यो सँगसँगै लोड सेडिङ अन्त्य सँगसँगै हामी विद्युत प्राधिकरण नाफामा ल्याउन सक्यौँ। करिब 35-40 अरब हामीले 4 वर्षभित्रमा नाफामा ल्याउन सक्यौँ। करिब 26% लस जसले लोड सेडिङ बढाइरहेको थियो, त्यो लसलाई हामीले करिब 15%मा झार्न सक्यौँ। त्यो ठुलो चाहिँ सफलता थियो। त्यो त्यति झार्नु भनेको करिब हामीले काली गण्डकी सेभ गरे जस्तै थियो। म आउँदाखेरि भक्तपुरको लोड मात्रै 28 मेगावाट थियो, लस 40% थियो। भक्तपुरमा अहिले लस चाहिँ करिब 5-6% छ। काठमाडौँभरिको लस हेर्ने भने करिब 4-5% छ। त्यो हुनाले यो ठुलो उपलब्धि थियो। त्यो त्यत्तिकै हुँदैन। त्यो भित्रको म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो भित्र कसरी चाहिँ म्यानेज गर्ने भन्दाखेरि सबभन्दा म्यानेजमेन्टमा, लिडरसिपमा ट्रस्टको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। सायद मलाई आज हामी जहाँ पनि फेल हुन्छौँ त्यो ट्रस्टको कारणले। अब नेपाल आत्मनिर्भरतातिर जाँदैछ। आत्मनिर्भरता भनेर हुँदैन, गरेर गर्नुपर्छ। हरेक व्यक्ति आत्मनिर्भर हुनुपर्छ। अब आत्मनिर्भर भनेको चाहिँ हरेक व्यक्तिले व्यक्तिबाट आत्मनिर्भरता हुनु पर्यो। तपाईँ आफू आत्मनिर्भर हुनु पर्यो, परिवार आत्मनिर्भर हुनु पर्यो, समाज आत्मनिर्भर हुनु, देश आत्मनिर्भर हुनु। हामी आत्मनिर्भर भन्छौँ तर काम चाहिँ आत्मनिर्भर होइन, परनिर्भरताको काम गऱ्यो भने त्यो राम्रो हुँदैन। अहिले नेपालको विद्युत खपत गर्नलाई हामी इलेक्ट्रिकल भेहिकलको यत्रो प्रमोसन भइरहेको बेलामा इलेक्ट्रिकल भेहिकललाई चाहिँ तपाईँ डिमोटिभेट हुने हिसाबले पोलिसी आयो भने त्यसले आत्मनिर्भरतातिर जाँदैन। विद्युत प्राधिकरणमा आएर मैले धेरै चमत्कारको विषय गरेको होइन, एउटा जिम्मेवारी पुरा गरेको हो। हामी हरेक व्यक्तिले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो भने देश सुन्दर हुन्छ। जिम्मेवारी मात्रै पुरा गर्नु। तपाईँ त्यसैगरी अर्पित कलेजका सिइओ, लिडरका मेम्बरहरू र हामीलाई टेक्निकली सपोर्ट गर्नुहुने आउटकम के आउँछ भन्ने कुराहरू कन्फ्युजन हुने विद्यार्थी भाइ बहिनीको प्रवक्ता तथा ऐना प्रोग्रामका सञ्चालक पुष्पका शर्मा